लकडाउन खुकु होगा नौ दिन को मवरण भन्दु उस गते आषादी श्रावण गते छतें जम्मा पीसीआर नमूना परीक्षण चालीस हजार तीन सौ तेरह कर पोजिटिव को संख्या एक हज़ार एक सौ तिरानब्बे तो तीन दशमलव शून्य प्रतिशत छकडाउन खुकु भईसके भनेको श्रावण सात गतेदेखि पन्ध्र गतेसम्म चालिस हजार चार सय तेह्र परीक्षण गरिएकोमा एक हजार पाँच सय त्रिपन्न पोजिटिभ आएको छ र यसमा चाहिँ यो चाहिँ तिन दशमलव आठ प्रतिशत छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पाँच हजार दुई सय सत्ताइस छ हामी सबैलाई थाहा छ विश्व नै महामारीको चपेटामा परेको छ यो नेपाल पनि अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा एक करोड बहत्तर लाख तेह्र हजार त्रिहत्तरजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने छ लाख सत्तरी हजार नौ सय चारजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड सात लाख छब्बीस हजार दुई सय एक कोविड पीसीआर टेस्ट प्रति दस लाख जनसंख्या में बाह हज़ार चार सौ उन्सय प्रति दस लाख जनसंख्या में मृत्यु दर एक दशमलव सात आठ कोविड नाइन्टीन संक्रमण मुक्त होने दर बहत्तर दशमलव नौ सात प्रतिशत छ आज को पीसिर छ हजार तीन सौ चार कर जम्मा हालसम तीन लाख चौसठी हजार छय अड़चालीस पुगे रेटिन में रहने भाई व्यक्ति को संख्या तेरह हजार दुई सौ एक कोविड नाइन्टीन बाट संक्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चार्ज होने जम्मा दुई सौ सत्ताईस जानसम डिस्चार्ज होने को संख्या चौदह हजार दुई सौ अड़चालीसारेचा दिन रात भएका संपूर्ण चिकित्सक स्वास्थ्यकर्मी नर्सिंग स्टाफ तथा सहयोगी शुभेच्छुक हार्दिक धन्यवाद दन, दिन चाहूं हमीर दुईवटा कल सेंटरवा सात सौ सत्तरी व्यक्ति कल छ हाम्रो स्वास्थ्य एप्लिकेशन डाउनलोड भएका मोबाइलको सङ्ख्या एक लाख बैसठी हजार तिन सय एकतिस छ सक्रिय प्रयोगकर्ता बयासी हजार एक सय पैँतालिस हुनुहुन्छ जम्मा इन्ट्री गरिएको सङ्ख्या अठसट्ठी हजार आठ सय छयालिस छ चा। आज एक सय नौजनाले गर्नुभएको छ रोड जोनमा पर्नेको सङ्ख्या पाँच सय बत्तिस छ र आज कोही पनि रोड रेड जोनमा भएको छैन म अब डिटेलमा रियल टाइम पिसिआर को रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीका जना कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका एकजना र उदयपुरका जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका तिनजना सर्लाहीका एकजना र मोरङका दुईजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका चौधजना र महोत्तरीका चारजना यसै गरी नारायणी अस्पताल वीरगन्जमा बाराका छजना र पर्साका सत्रजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरको म थप भन्न लागिरहेछु नवलपरासीको एकजना हुनुहुन्छ अनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका दुईजना काठमाडौँका उन्नाइसजना शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाह्रका पाँचजना र चितवनका एकजना नारायणी अस्पताल वीरगन्जको म फेरि भन्न चाहन्छु बाह्रका छजना र पर्साका सडचालिसजना यसै गरी शुक्रराज ट्रपिकल अस्पतालमै दोल्खाका एकजना गोरखा का एकजना का तेरह जना महोत्तरी का एकजना रौतहट का दुईजना सरलाई का एकजना रप्तरी का दुईजना भरतपुर अस्पताल प्रयोगशाला भरतपुर में नवलपरासि पूर्व का चारजना कि रोग अनुसंधान तथा तालिम केन्द्र हेटौड़ा प्रयोगशाला में अर्घा खाँची का एकजना कपिल वस्तु का एकजना र्यूठान का दुईजना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महारा जुन काठमाडौँमा बाराका एकजना दाङका एकजना धादिङका चारजना काठमाडौँका चारजना खोटाङका एकजना नुवाकोटका दुईजना पर्साका एकजना सर्लाहीका दुईजना र स्याङ्जाका एकजना हुनुहुन्छ नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका तिनजना स्टार अस्पताल प्रयोगशाला सानेपा में काठम्डू का दुईजना ललितपुर का दुईजना महोत्तरी का एकजना रून इसी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरा में लमजुंग का एकजना री का एकजना हो प्रादेशिक रोग केन्द्र प्रयोगशाला पोखरा में बाग्लुंग छजना कास्की का दुईजना रमजुंग दुईजना तनहुका तिनजना स्याङ्जाका एघारजना र नवलपरासी पूर्वका एकजना हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्जमा नवलपरासी पूर्वका एकजना बाँकेका बिसजना बर्दियाका आठजना दाङका दुईजना कञ्चनपुरका एकजना प्युठान र सर्लाहीका एक एकजना र सुर्खेतका दुईजना हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा रूपन्देहीका एकजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा मुगुका एकजना सल्यानका तिनजना सुर्खेतका सातजना हुनुहुन्छ पिसिआर प्रयोगशाला दैलेखमा दैलेखका दसजना चौरजारी नगरपालिका पिसिआर प्रयोगशाला रुकुम पश्चिममा जाजरकोटका एकजना डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका दुईजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा दार्चुलाका एकजना कैलालीका पाँचजना र कञ्चनपुरका एकजना यसरी आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या दुई सय चौहत्तर पुगेको छ अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु र्वरेंटिन में रहकर व्यक्ति को संख्या इस प्रकार प्रदेश एक एक हज़ार चार सय नब्बे प्रदेश दुई में एक हजार सात सौ एक सी में नौ सौ साठी गंडकी में तीन हजार दुई सय छठी प्रदेश पांच में एक हजार सात सौ सतासी कर्णाली में पांच सौ बयासी रूरपश्चिम में तीन हजार तीन सौ पैंतीसगरी जम्मा तेरह हजार दुई सौ एक र डिस्चार्ज होने संख्या इस प्रकार से प्रदेश एक बाट आठ सौ उन्तीस जना प्रदेश दुईवा तीन हजार पचहत्तर बागमती पांच सौ चौबीस गंडकी एक, दुई एक दुई हजार दुई सौ तीस प्रदेश पांच तीन हजार नौ सौ अठारह कर्णाली एक हजार छ सौ उन्सय सुदूरपश्चिम में दुई हजार नौ सौ तिहत्तर गरी जम्मा चौदह हजार दुई सौ अड़चालीस जिल्लागत पाँच सयभन्दा माथि उपचारमा रह सङ्क्रमितहरू रहेका जिल्लामा रौतहट र कैलाली छन् र सङ्क्रमितहरू शून्य भएको जिल्लाहरूमा भोजपुर सङ्खुवासभा रसुवा मनाङ र मुस्ताङ छन् काठमाडौँ उपत्यका छिर्ने विभिन्न नाकाहरूबाट छिर्ने व्यक्तिहरूको दस हजार नमुना सङ्कलन गर्ने लक्ष्यअनुसार साँगाबाट दुई हजार चार सय नौ खर्पिंग एक हजार दुई सय बयासी थानकोटवा चार हजार सात सौ दस गरी जम्मा आठ हज़ार चार से एक जना को नमूना परीक्षण कर पाइक चौबीस नम जना को नमूना परीक्षण नतीजा आई सकता अब दुखद खबर छ मोरंग जिला सुनबर्सी नगरपालिक वार्ड नम आठ निवासी पैंतालीस वर्षीय पुरुष को हिजो मिति दुई हजार सतहत्तर साउन चौगत गते निधन भएको छ निजलाई जरोरत श्वास प्रश्वासमा कठिनाई भएको निज निरन्तर भारत आवत जावत गरिरहने निजलाई कोभिड अस्पताल विराटनगरबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन चौबिस चौधमा रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर एकमा परीक्षण गर्दा हिजो साउन चौध गते कोभिड नाइन्टिन पुष्टि भएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आइसियुमा भेन्टिलेटरमा उपचार गर्दा गर्दै हिजै चार पैँतालिस बजे निधन भएको अर्को पर्सा जिल्ला बिरगन्ज महानगरपालिका ओडानम सात निवासी सत्तरी वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन चौध गते दुखद निधन भएको छ मुटु तथा मधु मधुमेह रोगका बिरामी रहेका निजको वीरगञ्जको निजी अस्पतालमा निमोनियाको उपचार गराइरहेकोमा कोभिड नाइन्टिन पुष्टि भएपछि साउन आठ गते नारायणी अस्पतालमा भर्ना भई उपचार गराइरहेकोमा उपचारकै क्रममा मिति दुई हजार सतहत्तर साउन चौदह गते बिहान एगार बजे निधन को निज को साउन चौदह गते कोविड पुष्टि पर्सा जिला वीरगंज महानगरपालिकवासी अड़सठी वर्षीय पुरुष को मिति दुई हजार सतहत्तर साउन चौदह गते दुखद निधन भेज को साउन सात गते कोविड पुष्टि भो को। मृगौला को समस्या भैया निज बिरामी झाडा पखालाको उपचारका लागि वीरगन्जका विभिन्न निजी अस्पतालहरूमा जाँच गराई उपचारका लागि साउन तेह्र गते नारायणी अस्पताल आएको आइसियूमा भर्ना गरी उपचार गर्नुपर्ने र नारायणी अस्पतालमा आइसियूमा राख्न नसकिएकोले नेसनल मेडिकल कलेजमा भर्ना भएको उपचार का क्रम में मिति दुई हजार सतहत्तर साउन चौदह गते बिहान तीन बजे निधन भो इसी मृत्यु होने को संख्या जम्मा बावन्न पुगे निधन में स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक संवेदना प्रकट गद